नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको टाइम भ्यालु अफ मनी च्याप्टरको ट्यु सोल्युसन पार्ट 1 लिएर उपस्थिति भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु 2076 Mr. Rajesh Devkota needs to accumulate rupees 10 lakh to buy a second-hand vehicle for his personal use. मिस्टर देवकोटालाई सेकेन्ड ह्यान्ड भेहिकल किन्नको लागि 10 लाख रुपियाँ आवश्यक पर्छ, अर्थात् एक्युमुलेट निड्स चाहिँ 10 लाख रुपिस छ। ही क्यान सेभ ओन्ली रुपिस 1,25,000 एनुअली आउट अफ हिज अर्निङ। उसको अर्निङ मध्ये उसले 1,25,000 मात्र सेभिङ गर्न सक्छ। विच क्यान बी डिपोजिटेड इन अ ब्याङ्क एकाउन्ट एट 12% एनुअल कुपन इन्ट्रेस्ट रेट। यो पैसा ब्याङ्कमा डिपोजिट गर्दा 12% इन्ट्रेस्ट रेट प्राप्त हुन्छ। His last deposit will be less than rupees 1,25,000. उसले लास्टमा डिपोजिट गर्ने पैसा 1,25,000 भन्दा कम हुनेछ। If less is needed to round out to rupees 10 lakh, 10 लाख रुपियाँलाई राउन्ड गर्दा चाहिँ लेस एमाउन्ट आवश्यक पर्ने हुन्छ। How many years will it take Mr. Devkota to reach his rupees 10 lakh goal? उसको 10 लाख रुपियाँ जुन उसले एक्युमुलेट गर्नुपर्नेछ अर्थात् प्राप्त गर्नुपर्नेछ, 10 लाख रुपियाँ प्राप्त गर्नको लागि उसले कति वर्षसम्म चाहिँ पेमेन्ट गर्नुपर्छ भन्ने कुरा आयो। हाउ मेनी इयर्स विल इट टेक, कति समय लाग्छ। जस्तै उसले 10 लाख रुपियाँ लोन लियो भने अर्थात् 10 लाख रुपियाँ प्राप्त गर्नको लागि उसको टार्गेट चाहिँ 10 लाख रुपियाँ हो भने प्रत्येक वर्ष 1,25,000 1,25,000 1,25,000 जम्मा गर्दै जाँदा ब्याङ्कले 12% ब्याज दिन्छ भने 10 लाख रुपियाँ गोलमा पुग्नको लागि उसले कति समय लगाउँछ त भन्ने कुरा क्वेसनले सोध्यो। सुरुको वर्ष उसले 1,25,000, अर्को वर्ष नि 1,25,000, अर्को वर्ष नि 1,25,000 डिपोजिट गर्दै जाने। यो 1,25,000लाई हामी पिरियोडिक पेमेन्ट भन्छौँ। प्रत्येक वर्ष एउटै रकम डिपोजिट हुन्छ भने त्यो पिरियोडिक पेमेन्ट भयो, पिएमटी भयो। पिएमटी अनुसार उसले प्रत्येक वर्ष डिपोजिट गर्दै 1,25,000 जान्छ र लास्टमा उसले चाहिँ कति एमाउन्ट प्राप्त गर्छ त 10 लाख प्राप्त गर्छ। र लास्टको डिपोजिट चाहिँ 1,25,000 भन्दा कम हुन्छ, किनभने 10 लाख रुपियाँ उसले पुर्याउनु छ। त्यसैले त्यो राउन्ड गर्दा चाहिँ 1,25,000 भन्दा कम डिपोजिट हुन्छ भनेर भनेको छ। अनि हाउ मेनी इयर्स विल इट टेक मिस्टर देवकोटा टु रिच 10 लाख गोल। 10 लाख गोल प्राप्त गर्नको लागि, 10 लाख उद्देश्य उसले पुरा गर्नको लागि अर्थात् 10 लाख उद्देश्यमा पुग्नको लागि कति समय लाग्छ, एउटा यो। अर्को हाउ लार्ज विल द लास्ट डिपोजिट बी। लास्टमा डिपोजिट गर्ने भनेको लास्टौँ किस्ता चाहिँ लास्ट एमाउन्ट चाहिँ कतिको हुनेछ भनेर सोध्यो। त्यो एउटा कुराहरू। अब यो पिरियोडिक पेमेन्ट हो 1,25,000, यसलाई एमाउन्ट अफ इभन क्यास फ्लो पनि भन्ने गरिन्छ। यो एन्युटीको एमाउन्ट हो। त्यसैले उसले प्रत्येक वर्ष तिर्ने अर्थात् डिपोजिट गर्ने पैसा 1,25,000लाई पिएमटी भन्छौँ। पिएमटी भएपछि यो एन्युटी भयो। त्यसैले उसले 10 लाख जुन चाहिँ लास्टमा प्राप्त गर्ने गोल हो, यसलाई हामी फ्युचर भ्यालु अफ एन्युटी भन्छौँ। यो भविष्यमा प्राप्त हुने गोल हो। त्यसैले फ्युचर भ्यालु अफ एन्युटी 10 लाख, उसले तिर्ने वर्ष पछि तिर्ने अर्थात् डिपोजिट गर्ने पैसा पिरियोडिक पेमेन्ट 1,25,000, इन्ट्रेस्ट रेट के बराबर 12%, लास्ट डिपोजिट विल बी लेस देन रुपिस 1,25,000, नम्बर अफ इयर्स एन बराबर वाट र एमाउन्ट अफ लास्ट डिपोजिट बराबर वाट। हामीले यहाँनिर बुझ्नुपर्ने भनेको एउटा व्यक्तिले वर्षमा 1,25,000 सेभिङ गर्न सक्छ, ब्याङ्कले 12% ब्याज दिन्छ र सर्टेन टाइम पछाडि कुनै वर्ष पछाडि उसको 10 लाख रुपियाँ गोल उसको छ, उसलाई आवश्यकता 10 लाख रुपियाँ छ भने त्यो वर्ष कति हो त, उसले कति वर्षसम्म 1,25,000 डिपोजिट गर्नुपर्छ र लास्टको एमाउन्ट चाहिँ 10 लाख पुर्याउने क्रममा 1,25,000 नै डिपोजिट गर्नुपर्छ भन्ने छैन, त्योभन्दा कम हुन्छ। त्यो लास्टमा डिपोजिट गर्ने पैसा कति हो, क्वेसनले यति सोध्यो। अब हामीले सबभन्दा पहिला टाइम पिरियड निकाल्न पर्यो। फ्युचर भ्यालु अफ एन्युटी दिएको छ, पिएमटी दिएको छ, के दिएको छ भने टाइम पिरियड निक्लिन्छ। हामी टाइम पिरियड निकालिसके पछाडि अब लास्टको डिपोजिट कति हो त भन्ने कुरा निकाल्न जान्छौँ। लास्टको डिपोजिट निकाल्नको लागि अहिले म सिकाउँला। पहिला हामी टाइम पिरियडको कुरा गरौँ। फ्युचर भ्यालु अफ एन्युटी बराबर पिएमटी इन्टु 1 + k को पावर n - 1 डिभाइड k। हामी यो फर्मुला प्रयोग गर्छौँ।
क्यालकुलेसन अफ नम्बर अफ इयर हामीलाई एक्ज्याक्ट इयर चाहिएको छ, त्यसैले हामी यसमा जान्छौँ। नम्बर अफ इयर एफबिए बराबर पिएमटी इन्टु 1 प्लस के को पावर n माइनस 1 डिवाइड के। एफबिए 10 लाख, पिएमटी 1,25,000, 1 प्लस के को पावर n माइनस 1 डिवाइड के। यहाँ हाम्रो निकाल्नुपर्ने छ, के हाम्रो 12% छ। यति गर्दाखेरि हामीले यो 10 लाखलाई 1,25,000ले डिभाइड गऱ्यौँ, पछाडिको 1 प्लस के को पावर n माइनस 1 डिवाइड के यो पछाडि नै राख्यौँ। अब यो 10 लाखलाई 1,25,000ले डिभाइड गरेर इन्टु 0.12 गर्दा 0.96 आउँदो रहेछ, अनि यो माथिको 1.12 को पावर n माइनस 1 भयो। अब यसको पछाडिको 1 अगाडि आएर 1.96 बराबर 1.12 को पावर n भयो। अब लग लिने 1.196 को लग, र यो लग लिँदा माथिको कन्स्टेन्ट भ्यालु अगाडि आउँछ, n लग 1.12 हुन्छ। अब n अगाडि आयो, n बराबर हामीले यो लग 1.96 को भ्यालु 0.2923 निकाल्यौँ। यसलाई लग 1.12 को भ्यालु 0.0492 ले भाग गर्दा 5.94 आयो। यो भनेको 6 इयर्स हो। इयर राउन्ड फिगरमा निकाल्नुपर्छ हामीले, त्यसैले 6 इयर्स निकाल्यौँ। अब हामीले के कुरा ध्यान दिनुपर्छ भने यो इभन क्यास फ्लो हो। इभन क्यास फ्लोको हामीले n वा के पर्सेन्ट निकाल्दाखेरि डाइरेक्ट हामीले टेबल मेथड प्रयोग गरेर पनि निकाल्न सक्छौँ। एफबिए बराबर पिएमटी इन्टु एफबिआइएफए के पर्सेन्ट एन इयर, त्यो फर्मुला प्रयोग गरेर पनि निकाल्न सक्छौँ। त्यसबाट हामीले सबै भ्यालु राखिसकेपछि अनि हामीले टेबल हेरेर टेबल अनुसार चाहिँ कुन चाहिँ फ्याक्टरमा नजिक पर्छ त्यो इयरलाई चाहिँ हामीले टाइम पिरियड अर्थात् इयर भन्न सक्छौँ। पर्सेन्ट अनुसार त्यो फ्याक्टर खोज्दै जान्छौँ र जहाँनिर n पर्छ त्यो चाहिँ हाम्रो n इयर्स हुने गर्छ। हामीले त्यसरी पनि निकाल्न सक्छौँ। अहिले हामीले फर्मुला मेथड प्रयोग गरिरहेका छौँ। अब हामी एकदम क्लियर हुनु पर्यो। हाम्रो यहाँनिर n चाहिँ 5.94 अर्थात् यो भनेको 6 इयरको नजिक छ भनेर हामीले 6 लियौँ, 6 इयर्स। अब के बुझ्नु पर्यो भने 1,25,000 1,25,000 1,25,000 डिपोजिट गर्दै 6औं वर्षमा डिपोजिट गर्दाखेरि उसको चाहिँ 10 लाख गोल पुग्छ, र 6औं वर्षमा 1,25,000 भन्दा कम डिपोजिट हुनुपर्छ भन्ने कुरा बुझियो। अब क्यालकुलेसन अफ लास्ट इयर डिपोजिट एमाउन्ट, क्वेसनले लास्ट इयर डिपोजिट कति हो, 6औं वर्षमा डिपोजिट गर्ने कति हो भनेर सोधेको छ। त्यसैले अब 1 देखि 5 सम्मको हामी पहिला फ्युचर भ्यालु निकाल्छौँ। 1 देखि 5 सम्मको एमाउन्टको फ्युचर भ्यालु निकाल्छौँ, अनि त्यस पछाडि बल्ल हामी 5th इयरको लास्टमा अर्थात् 6 इयरमा, 5th इयरको लास्ट भन्दा नि 6 इयरको लास्टमा उसले डिपोजिट गर्ने एमाउन्ट कति हो त्यो निकाल्छौँ। सबभन्दा पहिला फ्युचर भ्यालु अफ फर्स्ट 5 पेमेन्ट्स भनेको छौँ। फर्स्ट 5 पेमेन्ट्स उसले 5 वटा पेमेन्ट गर्दाखेरिको फ्युचर भ्यालु कति हुन्छ। एफबिआइएफए के पर्सेन्ट एन इयर 1,25,000 5 इयर्स भएको भएर मैले 5 राखेँ यहाँ। यति गर्दाखेरि उसको 7,94,100 आउँछ। उसले 5 वर्षमा डिपोजिट गर्दाखेरि 5औं वर्षको अन्तिममा हेर्दाखेरि 7,94,100 पुग्यो। अब उसले 6औं वर्षमा 10 लाख बनाउने हो। अब उसले 6औं वर्षमा कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। उसले 6औं वर्षमा लास्ट डिपोजिट गर्ने पैसा कति हो यो हामीलाई थाहा हुनु पर्यो। त्यही अनुसार 5th इयरसम्म डिपोजिट गर्दा 7,94,100 हुन्छ भने यो 5th इयरको एमाउन्ट 6 इयरमा पुग्दा कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। अनि त्यस पछाडि 6 इयरमा उसले डिपोजिट गर्ने पैसा चाहिँ नपुगेको पैसा हो। 10 लाखबाट यो 6 इयरमा पुग्ने जति आउने टोटल पैसा छ त्यो घटाएर बाँकी रहेको पैसा चाहिँ के हुन्छ त उसले लास्ट इयरमा डिपोजिट गर्ने पैसा हुन्छ। 5 वटा किस्ता तिर्दाखेरि अथवा 5 वटा किस्ता डिपोजिट गर्दाखेरि 7,94,100 भयो। अब यसको 6औं वर्षमा यो 7,94,100 को ब्यालेन्स कति हुन्छ त्यो हेरौँ। उसको ब्यालेन्स चाहिँ यो एउटा मात्र एमाउन्टलाई हामीले फ्युचर भ्यालुमा कन्भर्ट गर्दैछौँ, 6 इयरमा लाँदैछौँ। त्यसैले एफबी बराबर पिबी भनेको यही 7,94,100 इन्टु 1 प्लस के हो। 1 वर्ष मात्र भएको भएर पावर 1 हो, पावर 1 देखाइरहनु परेन। यो एमाउन्टलाई हामीले 1 वर्ष पछाडि भनेको 6औं इयरमा लाँदाखेरि उसको 8,89,392 हुँदो रहेछ। 5औं वर्षसम्मको पैसा 7,94,100 डिपोजिट भयो ब्याङ्कमा, टोटल देखियो ब्याङ्कमा 1,25,000 1,25,000 5 वर्षमा डिपोजिट गर्दा ब्याङ्कमा 7,94,100 भयो। उसले 6औं इयरमा 10 लाख रुपियाँ पुर्याउनु पर्ने छ। त्यसैले 6औं इयरमा हेर्दाखेरि ब्याङ्कमा कति पैसा पुग्छ भनेर हामीले हेर्न पर्यो। त्यसैले यसको 1 वर्ष पछाडिको ब्याज जोड्दाखेरि
यो 5औं वर्ष जम्मा भएको पैसा इन्टु 1 प्लस के गर्ने हो, के को पावर 1 गर्ने हो, 1 भएको भएर नदेखाए पनि हुन्छ। 7,54,100 इन्टु 1.12 गर्दाखेरि 8,92,392 भयो। छैटौँ इयरको लास्टमा हेर्दाखेरि 8,92,392 हुनुपर्ने रहेछ। उसलाई चाहिएको 10 लाख हो भनेपछि अब कति पुगेन त? 10 लाख माइनस 8,92,392 गर्दा 1,10,608 पुगेन। अब उसले छैटौँ वर्षमा 1,10,608 रुपियाँ डिपोजिट गरेपछि उसको एमाउन्ट चाहिँ 10 लाख पुग्नेछ। हामी यहाँनिर क्लियर हुनु पर्यो। 5औं किस्ता उसले पेमेन्ट गर्दाखेरि 7,94,100 हुँदो रहेछ। यो एमाउन्ट पनि छैटौँ वर्षमा पुग्दा 1 वर्ष ब्याज आउँछ, त्यसैले इन्टु 1 प्लस के गरेर छैटौँ वर्षमा हेर्दा 8,92,392 8,89,392 भयो। उसलाई चाहिएको 10 लाख हो, त्यसैले उसले छैटौँ वर्षमा 10 लाख पुर्याउनलाई 1,10,608 डिपोजिट गर्नुपर्ने रहेछ। त्यसरी 5 वर्षमा 1,25,000 डिपोजिट गर्दै जान्छ भने छैटौँ वर्षमा चाहिँ 1,10,608 डिपोजिट गरेपछि बल्ल उसको 10 लाख रुपियाँ पुग्दो रहेछ। यसरी छैटौँ किस्ता चाहिँ के भयो त 1,25,000 भन्दा कम भयो। यो कम भएको एमाउन्ट कति हो भनेर सोधेको थियो, यसरी निकाल्ने 1,10,608। अब हाम्रो ट्यु 2074 मा जाउँ। The management of Vikas Publication decided to buy a printing press machine अर्थात् printing press by taking a loan of rupees 10 lakh for 3 years from Nepal Bank Limited. नेपाल ब्याङ्क लिमिटेडबाट 3 वर्षको लागि भनेर 10 लाख रुपियाँ लोन लिने। The loan bears a compound annual interest rate of 10%. Interest rate 10% छ and calls for equal annual installment payment at the end of each year for 3 years. प्रत्येक वर्षको अन्तिममा 3 पटकसम्म उसले चाहिँ पेमेन्ट गर्नुपर्ने भयो। अनि एमा व्हाट इज द एमाउन्ट अफ एनुअल पेमेन्ट भनेको छ उसले वर्षै पछि तिर्ने जुन चाहिँ रकम छ त्यसको एमाउन्ट चाहिँ कति हो भन्यो। यो भनेको इन्स्टलमेन्ट किस्ताको रकम हो, पीएमटी हो। उसले वर्षै पछि तिर्ने एनुअल पेमेन्ट कति हुन्छ भनेर सोधेको छ, पीएमटी सोध्यो अर्थात् पिरियोडिक पेमेन्ट अर्थात् इन्स्टलमेन्ट सोध्यो। त्यसपछि बीमा हामीले लोन एमोर्टाइजेसन शेड्युल बनाउनु पर्ने हुन्छ। त्यसपछि सीमा व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन 2 years to represent year 2 represents the principal भनेको इयर 2 मा प्रिन्सिपल पेमेन्ट चाहिँ कति पर्सेन्ट हुन्छ त भनेर सोधेको। उसले टोटल तिर्ने इन्स्टलमेन्टमा सेकेन्ड इयरमा चाहिँ प्रिन्सिपल चाहिँ कति पर्सेन्ट छ त कति फ्र्याक्सन आउँछ त भनेर सोधेको। हामीले पर्सेन्टमा निकाल्नु पर्ने हुन्छ। प्रिन्सिपल उसले सेकेन्ड इयरमा टोटल लोन के अरे टोटल इन्स्टलमेन्टको कति पर्सेन्ट तिरेको छ त निकाल्छौँ। अब सबभन्दा पहिला गिभनमा लोन एमाउन्ट 10 लाख, नम्बर अफ पेमेन्ट 3 इयर्स, इन्ट्रेस्ट रेट के बराबर 10%। अब सुरुमा हामीलाई सोध्यो व्हाट इज एमाउन्ट अफ एनुअल पेमेन्ट इन्स्टलमेन्ट बराबर व्हाट, इन्स्टलमेन्ट बराबर लोन एमाउन्ट बाई पीबीआईएफए के पर्सेन्ट एन इयर। लोन एमाउन्ट 10 लाख छ, पीबीआईएफए 10% के पर्सेन्ट भयो, यहाँ 3 इयर्स छ। 10 लाख डिभाइड पीबीआईएफए 10% 3 इयरको फ्याक्टर चाहिँ 2.4869 हो। गर्दाखेरि उसले एमाउन्ट चाहिँ 4,02,107 रुपियाँ 4 पैसा डिपोजिट गर्नुपर्ने रहेछ। उसको इन्स्टलमेन्टको एमाउन्ट चाहिँ 4,02,107 रुपियाँ 4 पैसा रहेछ। अब उसले 3 वर्षसम्म 4,02,107 डिपोजिट गरेपछि उसको लोन सेटल हुने रहेछ भनेर बुझ्नु पर्यो। उसले वर्षै पछि तिर्नुपर्ने पैसा चाहिँ 4,02,107, यसलाई हामी इन्स्टलमेन्ट भन्छौँ अथवा पीएमटी पनि भन्छौँ। अब बीमा सोधेको छ लोन एमोर्टाइजेसन शेड्युल। लोन एमोर्टाइजेसन शेड्युल यसरी बनाउनु पर्छ। इयर सुरुमा हामीलाई इयर 1 2 3 तीनटा छ। यो इयरलाई मैले कोलम 1 लेखेको छु, बिगिनिङ एमाउन्टलाई कोलम 2, इन्स्टलमेन्टलाई कोलम 3, इन्ट्रेस्टलाई कोलम 4, प्रिन्सिपललाई कोलम 5 र इन्डिङ ब्यालेन्सलाई मैले कोलम 6 राखेको छु। हामीलाई 3 वर्ष दिएको भएर हामी 3 इयर्ससम्म गयौँ। यो इन्स्टलमेन्ट सधैँ बराबर हुन्छ, त्यसैले हामीले सुरुमा निकालेको जुन इन्स्टलमेन्ट छ 4,02,107 यसलाई मैले लहर यहाँ राखेँ। फर्स्ट इयरमा पनि 4,02,107 रुपियाँ 4 पैसा, सेकेन्डमा पनि त्यही, थर्डमा पनि त्यही। यदि हामीलाई 5 इयर्स दिएको भए 5 इयर्ससम्म त्यही राख्थ्यौँ हामीले। अहिले हामीलाई 3 इयर्स मात्र दिएको छ, त्यसैले 3 इयर्ससम्म राख्यौँ। अब सुरुमा बिगिनिङ एमाउन्ट भने उसले लिएको लोन 10 लाख हो, त्यसैले लोन ल्याएर यहाँ राख्यौँ 10 लाख। 10 लाखमा फर्स्ट इयरमा इन्स्टलमेन्ट 4,02,107 रुपियाँ 4 पैसा तिर्नुपर्ने रहेछ। अब इन्ट्रेस्ट निकाल्नु पर्यो।
इन्ट्रेस्ट निकाल्दा हामीले हाम्रो बिगिनिङ एमाउन्ट हेर्ने हो। बिगिनिङ एमाउन्ट 10 लाख छ। 10 लाखको के पर्सेन्ट भनेको कति पर्सेन्ट छ? यो कोलम 2 को हो, 3 को होइन। कोलम 2 इन्टु के पर्सेन्ट गर्नु पर्यो। कोलम 2 इन्टु के पर्सेन्ट। कोलम 2 भनेको हाम्रो बिगिनिङ एमाउन्ट हो 10 लाख। हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ? 10% दिएको छ। के बराबर 10% छ। त्यसैले 10 लाखको 10% गर्दा 1 लाख आयो। यो बिगिनिङ एमाउन्ट 10 लाख छ। 10 लाखको 10% गर्दाखेरि 1 लाख आयो। बिगिनिङ एमाउन्ट इन्टु इन्ट्रेस्ट रेट राख्ने। इन्ट्रेस्ट रेट 10% छ। बिगिनिङ एमाउन्ट 10 लाख छ, त्यसैले 1 लाख आयो। त्यसै गरेर प्रिन्सिपल आयो। प्रिन्सिपल भनेको 3 - 4 भनेको छु मैले। कोलम 3 भनेको इन्स्टलमेन्ट, 4 भनेको इन्ट्रेस्ट। कोलम 3 बाट कोलम 4 घटाउने भनेको 4,02,107.04 इन्स्टलमेन्ट हो। यसबाट इन्ट्रेस्ट 1 लाख घटाउँदा 3,02,107 रुपियाँ 4 पैसा बाँकी रह्यो। अब इन्डिङ ब्यालेन्स लास्टमा कति पैसा बाँकी रहन्छ त लोन भनेर हेर्नु पर्यो। यसको लागि 2 बाट 5 घटाउने। कोलम 2 भने बिगिनिङ एमाउन्ट हो। कोलम 5 भनेको प्रिन्सिपल हो। कोलम 2 बाट कोलम 5 घटाउने भनेको 10 लाखबाट 3,02,107 रुपियाँ 4 पैसा घटाउँदाखेरि 6,97,892.96 आयो। यो जति इन्डिङ ब्यालेन्स हुन्छ फर्स्ट इयरको, यो नै सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसैले फर्स्ट इयरको इन्डिङलाई सेकेन्ड इयरको बिगिनिङमा ल्याएर राख्ने। 6,97,892.96। इन्स्टलमेन्ट यो भयो। इन्ट्रेस्ट हाम्रो यो बिगिनिङ ब्यालेन्स इन्टु के पर्सेन्ट गर्नु पर्यो। बिगिनिङ ब्यालेन्स 6,97,892.96, के पर्सेन्ट भनेको 10% छ। यो गर्दा 69,789.29 आयो इन्ट्रेस्ट। अब प्रिन्सिपल भनेको इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटाउने प्रिन्सिपल आयो। इन्डिङ ब्यालेन्स भनेको बिगिनिङ एमाउन्टबाट प्रिन्सिपल घटाउने इन्डिङ ब्यालेन्स आयो। यस्तै गरेर अब थर्ड इयरको लागि पनि सेकेन्ड इयरको इन्डिङ भनेको थर्ड इयरको बिगिनिङ हुन्छ। यो पैसा लगेर यहाँ राख्नु पर्यो सुरुमा। 2 इयरको इन्डिङलाई ल्याएर 3 इयरको बिगिनिङमा राख्ने। इन्स्टलमेन्ट त्यही भयो। 2 यो जहिले इक्वल हुन्छ। हामीले एमा निकालेको इन्स्टलमेन्ट। त्यस पछाडि इन्ट्रेस्ट भनेको यो बिगिनिङ इन्टु के पर्सेन्ट गर्नु पर्यो 10%। यो बिगिनिङको 10% गरेर राखेको हो। क्वेसनमा 10% दिएको छ इन्ट्रेस्ट रेट। प्रिन्सिपल भनेको इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटाउने प्रिन्सिपल आयो। इन्डिङ भनेको चाहिँ यो बिगिनिङ एमाउन्टबाट हामीले प्रिन्सिपल घटाउँदाखेरि इन्डिङ आयो, यो 0। लास्ट इयरको इन्डिङ ब्यालेन्स नहुने भएकोले सबै पैसा तिरेर सिद्धिने भएको कारणले इन्डिङ ब्यालेन्स चाहिँ के हुने गर्छ त 0 हुने गर्छ। अर्थात् लास्टमा यो प्रिन्सिपल राख्दाखेरि यो जति बिगिनिङ एमाउन्ट छ यही राख्दै पनि हुन्छ। यही बिगिनिङ एमाउन्ट जति छ यसलाई ल्याएर यहाँ प्रिन्सिपलमा राख्दै पनि हुन्छ र यो लास्टको इन्डिङ ब्यालेन्स चाहिँ 0 देखाउने। अब फ्र्याक्सन अफ प्रिन्सिपल इन इयर 2 सोध्यो। इयर 2 मा कति छ भनेर अब हामीले यो क्यालकुलेसन गर्दा जहिले पनि जुन सोधेको हो त्यसलाई माथि राख्ने। प्रिन्सिपल अफ इन इयर 2 सोध्यो, त्यसैले प्रिन्सिपल अफ इयर 2 डिभाइड बाई इन्स्टलमेन्ट गर्ने जहिले पनि। जस्तै फ्र्याक्सन अफ प्रिन्सिपल इन इयर 3 भन्यो भने प्रिन्सिपल अफ इयर 3 डिभाइड इन्स्टलमेन्ट गर्ने। फ्र्याक्सन अफ इन्ट्रेस्ट इन इयर 2 भन्यो भने इन्ट्रेस्ट अफ इयर 2 डिभाइड बाई इन्स्टलमेन्ट गर्ने। यो जे सोधेको छ यसलाई माथि राख्ने, डिभाइड इन्स्टलमेन्ट गर्ने हो। फ्र्याक्सन अफ इन्ट्रेस्ट इन इयर 3 भन्यो भने इन्ट्रेस्ट अन इयर 3 डिभाइड बाई इन्स्टलमेन्ट गर्ने हो। यसरी जे सोधेको छ त्यसलाई माथि राख्ने र इन्स्टलमेन्टले डिभाइड गर्ने। यहाँ प्रिन्सिपल अफ इयर 2 को फ्र्याक्सन सोध्या हो, त्यसैले प्रिन्सिपल अफ इयर 2 डिभाइड इन्स्टलमेन्ट गर्यौँ। प्रिन्सिपल अफ इयर 2 भनेको यो 3,32,317.75 डिभाइड इन्स्टलमेन्ट भनेको हाम्रो 4,02,107.04 हो। त्यसैले यसको चाहिँ 0.826 आयो भनेको 82.64% चाहिँ एन्सर। यसरी गर्नुपर्ने भयो। अर्को छ हाम्रो ट्यु 2071। प्रजिता बरोड ₹56,500 स्टुडेन्ट लोन लिएको छ 56,500। when she was a student at त्रिभुवन युनिभर्सिटी at 12% इन्ट्रेस्ट रेट पर एनम 12% इन्ट्रेस्ट रेटमा लोन लिएको रहेछ। इफ सी रिपेड ₹10,000 पर इयर, उसले प्रत्येक वर्ष चाहिँ 10,000 पेमेन्ट गर्नुपर्छ। हाउ लङ टु द नियरेस्ट इयर इट टुक हर टु रिपे हर लोन भनेको छ। उसले यो लोन तिर्नको लागि कति समय लगाउँछ भनेर सोधेको छ। अब यहाँनिर हामीलाई 10,000 पर इयर भनेर एमाउन्ट दिएको छ। उसले प्रत्येक वर्ष तिर्नुपर्ने रकम 10,000 हो भने यो 10,000 लाई हामी चाहिँ
PMT भन्छौँ, पिरियोडिक पेमेन्ट अर्थात् एमाउन्ट अफ इभन क्यास फ्लो। PMT आयो 10,000। त्यसपछि हामीलाई टाइम पिरियड सोधेको n बराबर वाट, इन्ट्रेस्ट रेट 12% छ। अब सुरुमा लोन लिने हो, त्यसैले सुरुको भ्यालुलाई हामी प्रेजेन्ट भ्यालु भन्छौँ। लोन एमाउन्ट जुन 56,500 छ यो भनेको प्रेजेन्ट भ्यालु हो। अहिले आज लोन लिने हो त्यसैले यसलाई हामी प्रेजेन्ट भ्यालु भन्छौँ र यो पिरियोडिक पेमेन्ट दिएको कारणले यो चाहिँ इभन क्यास फ्लो हो। इभन क्यास फ्लोमा प्रेजेन्ट भ्यालु अफ एन्युटी लेख्ने गरिन्छ। त्यसैले 56,500 चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी भयो। अब यो इभन क्यास फ्लो, इभन क्यास फ्लोबाट हामीले n वा k पर्सेन्ट निकाल्दा हामीले टेबल मेथड प्रयोग गर्ने गर्छौँ। सिंगल क्यास फ्लोको k पर्सेन्ट वा n इयर निकाल्दा फर्मुला प्रयोग गर्ने गरिन्छ। इभन क्यास फ्लोमा चाहिँ हामी टेबल मेथड प्रयोग गर्ने गर्छौँ, जसले गर्दा सजिलो हुन्छ। अब हामीले फर्मुला प्रयोग गरेर गर्न सक्छौँ, तर क्यालकुलेसन गर्न एकदम टफ हुन्छ। त्यसैले फर्मुला भन्दा टेबल मेथड प्रयोग गर्ने। PBA 56,500 छ अनि PMT हाम्रो यो 10,000 छ। PBIFA 12% n इयर, k पर्सेन्ट 12 हो। PBIFA k पर्सेन्ट n इयर बराबर 56,500 डिभाइड 10,000 आयो 5.6500। यो 5.6500 फ्याक्टर आयो। यो फ्याक्टरलाई PBIFA टेबलमा हामीले 12% मा n इयरमा खोज्दै जाने। PBIFA टेबलमा 12% मा n इयरमा यो फ्याक्टर खोज्दै जाने। खोज्दै जाँदाखेरि according to PBIFA टेबल द फ्याक्टर 5.6500, द फ्याक्टर 5.6500 nearly lies at 12% on 10 years। जस्तै हाम्रो टेबलमा चाहिँ हामीले PBIFA टेबल, यहाँ PBIFA फ्याक्टर छ, त्यसैले PBIFA टेबलमा गएर सर खोज्दै जाने। माथि के पर्सेन्ट हुन्छ, तल n इयर हुन्छ। n इयर 5 छ, हाम्रो n इयर हैन, k पर्सेन्ट 12 छ। k पर्सेन्टमा खोज्दै जाने। k पर्सेन्ट 12 छ, हाम्रो माथिपट्टि दिएको पर्सेन्टेज 1 2 3 4 गर्दै 12 मा गएर 1 मा मिल्छ कि 2 मा मिल्छ कि 3 मा मिल्छ भनेर खोज्दै जाने। खोज्दै जाँदा 10 इयरमा पुग्दाखेरि चाहिँ यो नजिकै भेटिन्छ, 5.6500 नजिक भेटिन्छ। त्यसैले त्यो 10 इयर्स 12% मा सर र n मा खोज्दै जाँदाखेरि 10 इयर्समा भेट्यो भने यसको टाइम पिरियड चाहिँ 10 इयर्स भयो। यसरी निकालेको हो। According to PBIFA table, the factor 5.6500 nearly lies at 12% on 10 years। 10 इयर्समा नजिक पर्छ। एकदम हामी क्लियर हुनुपर्छ। माथिपट्टि पर्सेन्टेज दिया हुन्छ PBIFA टेबलमा, पर्सेन्ट हाम्रो 12% दिया छ। 12% मा 1 इयरमा मिल्छ कि 2 इयरमा मिल्छ कि भनेर खोज्दै जाने। खोज्दै आउँदाखेरि 10 इयरमा 5.6500 को नजिकको भ्यालु भेटिन्छ, नजिकको लिने हो। त्यसैले 10 इयर्स चाहिँ के हुन्छ, त्यसको टाइम पिरियड हुन्छ। त्यसैले hence it took her 10 years to repay the loan भनेर लेख्नुपर्ने हुन्छ। आजको क्लास हामी यही अन्त्य गर्छौँ। हस्त, धन्यवाद।